मार्केट चाहिँ पुरै बम्बार्डेड भएको छ ओभर सप्लाईले होइन बाढी आएको छ अब यो बाढीबाट को बच्ने को को नबच्ने भन्ने कुरा हो किनभने तपाईँको एक वर्षमा जति पुरै यी हाइड्रोले जति आइपिओमा पैसा लग्दैनन् त्यसभन्दा बढी एकैचोटिमा अहिले तपाईँको गोरै सिमेन्टले त्योभन्दा बढी पैसा लगेको छ पब्लिकको सो यसरी कम्पनीहरूको रिजर्भमा गएर बस्ने गरी जुन पैसा उठाइरहेछन् प्रिमियममा जहाँ कि हाम्रो मार्केटमा न एफडिआई छ एफआइआई छ न एफपिआई छ मार्केटमा डाइरेक्ट लगानी गर्न पाउँदैन यस्तो अवस्थामा यो जुन बाढी आइरहेछ हाम्रो हमालजीले जुन बाढी ल्याइदिनु भएको छ सप्लाईको यसलाई रोक्ने कुनै पनि अस्त्र म देख्दिनँ र म के देखिरहेको छु भने आउने दिनहरू अझै नराम्रा छन् किनभने अब त पान पसलेहरूले पनि बुक बिल्डिङमा आइपिओ खोल्ने भए पैसा त दिनु छ हमाललाई पैसा दिनुहोस् भोलि गएर तपाईँ पान पसलको पनि आइपिओ बुक बिल्डिङबाट ल्याउने भनेर भन्नुहोस् उसले स्वीकृति दिइहाल्छ तुरन्तै आउँछ अब तपाईँहरूको ठुलो कम्पनीहरू जुन जुन आकाहरूको उहाँ कामदार हुनुहुन्छ धितोपत्र बोर्डमा उनीहरूको लागि अब पब्लिकबाट प्राइभेटबाट पब्लिकमा जान बित्तिकै आइपिओ निकाल्न पाउनु भन्नुहोस् त नाफा गरेको छैन ट्र्याक रेकर्ड के छ केही मतलब नहुने रे होइन एक अरब भन्दा माथिको कम्पनीलाई यो नियम सानोलाई ठुलो नियम ठुलोलाई केही नियम नलाग्ने गरी जुन नियमावलीहरू संशोधन भएको छ यो आउने दिनहरू को लागि अझै घातक छ मार्केटको लागि जहाँसम्म मैले हेरिरहेको छु हामी युएस होइन क्यानाडा होइन हामी युरोपियन मार्केट होइन हामी नेपाल हो नेपालमा नेपाल को भूमिलाई सुहाउँदो नेपालको भूमिलाई म्याच गर्ने र यहाँ यहाँको इकोनोमीलाई तपाईँको सपोर्ट गर्ने नीतिहरू ल्याउनुपर्छ न यी लगानीकर्ताहरूलाई मार्ने नीति यो हिसाबले तपाईँले कति सेयर लिनुहुन्छ आज तपाईँले 400 लिँदै हुन्छ भोलि 200 लिन नसक्ने अवस्था आउँछ पर्सि 100 लिन नसक्ने अवस्था आउँछ त्यो नि पर्सि तपाईँको 50 रुपियाँमा नलिने अवस्था आउँछ पैसा भए पो किन्ने पैसै रहन्न भने होइन तपाईँलाई 10 रुपियाँमा पनि एउटा म भन्छु ल 10 रुपियाँमा घोराईको सिमेन्ट किनिदिनुहोस् तपाईँको गोजीमा 5 रुपियाँ छ र 10 रुपियाँ दिन सक्नुहुन्न भने त्यो 10 रुपियाँ पनि महँगो लाग्ला होइन जुन अवस्था अहिले कमर्सियल ब्याङ्कहरूको साथमा भएको छ त्यही अवस्था पुरै मार्केटको साथमा हुने अवस्था देखिरहेको छु भोलिका दिनहरूमा र यो बुक बिल्डिङ जुन हिसाबले हामीमाथि लादिएको छ र जुन थुत्रै कम्पनीहरूलाई भ्रष्टाचार गरेर स्पष्ट तरिकाले घोराईले अहिलेसम्म तपाईँको ब्यालेन्स सिट पनि छापेको छैन उसलाई कुनै नियम लाग्दैन कुनै कानुन अन्तर्गत आउँदैन घोराई होइन उसले आइपिओ निष्कासन गरेर यत्रो ठुलो पैसा लगिसक्यो 4 अरब रुपियाँ होइन उसले ब्यालेन्स सिट पनि छाप्न समयमा छाप्न जरुरी मानेको छैन होइन भने हामीले के भनेर होइन र यस्तै गरी होइन तपाईँको थुप्रै कम्पनीहरूलाई प्रिमियममा सेयर निष्कासन गर्ने अनुमति भट्टाभट पाइरहेछन् जुन हिसाबले यो सबै पैसा जुन बजारको चलायमान पैसा छ यो गएर कहाँ बस्छ भने कम्पनीहरूको रिजर्भमा बस्छ त्यहाँबाट कति वर्षपछि निस्किन्छ थाहा छैन तर अहिलेको लागि मार्केट चाहिँ मार्केटमा जुन चलायमान पैसा थियो त्यो सुक्दै गइरहेछ र यही स्पिड रह्यो भने होइन तपाईँहरूले 100 रुपियाँभन्दा तल थुप्रै सेयरै सेयर पाउनुहुन्छ होइन हेरौँला कतिले कति सेयर किन्न सक्छ तर अवस्था ठिक छैन आफूलाई जोगाएर राख्नु होला आफ्नो पैसालाई बचाएर राख्नु होला त्यति भन्न चाहे थ्याङ्क यू त्यही त दिपेन्द्र सर त्यही त दिपेन्द्र सरले भन्नुभएको जुन घोराईको बारेमा जुन कुरा छ हजुरले भन्नुभएको कुरा त्यही त सर अब चौथो क्वार्टरको रिपोर्ट निकाल्नु पर्ने बेला भएको छ यो घोराईले चाहिँ जुन एउटा फेरि 7.5 अर्बको लोनको कुरा पनि छ अनि फेरि त्यहाँ स्थानीयहरूले पनि फेरि त्यहाँ यो प्रदूषण भयो भनेर त्यसको विरोध पनि जारी छ अनि हजुरको जुन यो यसको रिपोर्ट पनि सार्वजनिक गरेको छैन यसले त के सङ्केत देखाउँछ भने यो घोराईले चाहिँ जुन बजारबाट चाहिँ जुन पैसा लग्यो सर यसलाई चाहिँ एकदमै यो कस्तो असन्तुलित बनायो जस्तो लाग्छ मलाई हजुरलाई यो विचारमा थोरै हेलो बजारमा मैले फेरि भनिरहेको छु नि बजारमा तपाईँको यदि तपाईँले हेर्नुभयो भने घोराईको कुरा मात्र होइन तपाईँको थुत्रै कम्पनीहरूलाई जुन प्रिमियममा सेयर निकाल्न दिइरहेछन् वा तपाईँको
प्राइवेट लिमिटेडबाट पब्लिकमा जान बित्तिकै जुन एक वर्षको पनि ट्र्याक रेकर्ड नहेरिकन उसलाई जुन तपाईँले प्रिमियममा आइपिओ जारी गर्न दिँदै हुन्छ, कुन सिद्धान्तको अनुसार दिँदै हुन्छ मैले बुझिनँ होइन। फेरि मैले भने यसरी त भेन्चर क्यापिटल होइन अरू तपाईँको इक्विटी प्राइभेट इक्विटी प्लेसमेन्टहरूको हिसाबले त धेरै कुरा हुन्छ दुनियाँभरिमा, तर हाम्रो नेपालमा यो हिसाबले हामी कति दिन सस्टेन गर्न सक्छौँ भन्ने कुरा हेर्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ हजुर यसमा। तर यो मात्र घोराईको कुरा होइन, यो थोत्रै हरेक कम्पनीको कुरा हो। त्यही त सर, त्यही त यो जस्तो पायो त्यस्तो कम्पनीहरू 100 रुपियाँमा आउने आइपिओलाई अब त 435 आइपिओलाई चाहिँ मैले घोराई सिमेन्टको त्यो प्रिमियममा आएको आइपिओलाई चाहिँ आइपिओ मान्दिनँ म सर। त्यो किन भन्दाखेरि त्यो अब त्यो त्यो जुन दियो त्यो सुरुमा त दिनु नै गलत हो, जुन सेवनको ठुलो बदमासी छ यसमा त हगि। अब अरू पनि कम्पनीहरू हेर्नुहोस् न, अब अरू पनि कम्पनीहरू चाहिँ अब त्यो अस्तिको कुन डिसिजनले अब आ परे बसेका छन्, अब उनीहरूले अब एकदम खुसियाली मनाएछन् भन्ने कुरो भइरहेको छ। अप्छमै सर हजुर। हेलो हजुर सर, बोल्दै हुनुहुन्छ सर? रवि सर केही बोल्दै हुनुहुन्छ? ए माइक अफ ठिक छ ठिक छ। दिवेन दाई गुड इभिनिङ। अब के त अनि हामी सबैपछि बोल्छु है, अहिले चाहिँ म बोकेर आप बस्ने बेला हो त दिवेन दाई। अब मैले हेर्नुहोस् म फेरि भन्छु है, सबैभन्दा ठुलो सत्य भनेको मार्केट हो र मार्केट भन्दा माथि कोही हुन सक्दैन र मार्केट भनेको डिमान्ड सप्लाईमा चल्ने हो, सिधा कुरा हो। र मैले जब 4-12 को नियम आयो, यो स्लो पोइजन हो यसले सिद्ध्याउँछ भनेर विरोध गर्ने मै थिएँ, अरू सबै सपोर्टमा थिएँ यो 4-12 को नियमहरूमा होइन। सो त्यस बेला चाहिँ मान्छेहरूले पछि बुझेर अब त्यसको विरोध गर्दा के हुन्छ, त्यस बेला एउटा प्लेटफर्ममा आउन सकिएन। बुक बिल्डिङको पनि म सुरुवातदेखि नेपालमा बुक बिल्डिङ अहिले सुहाउँदो छैन, जबसम्म एफआइए एफपिआई हुँदैन बुक बिल्डिङ हुनु भएन भन्ने कुरा म सुरुदेखि विरोध गरिरहेको छु। होइन हामीलाई 1000 रुपियाँमा लिन तयार छौँ भने कसैलाई के आपत्ति, ल ठिक छ लिनुहोस् होइन, किनभने मान्छेहरूले बुझेका छैनन्, त्यो एसेन्सहरू बुझेका छैनन्, सो हामी को त्यहाँ बोल्ने होइन। र यसको असर पनि छिट्टै देख्नुहुन्छ मार्केटमा, जुन हिसाबले मार्केट अहिले चलिरहेछ यो नियर टु क्रास हो होइन। अब मैले भन्न खोजेको या त हामीले हाम्रो प्रणालीमा सुधार गर्नु पर्यो, वा प्रणाली सुधार हुन्न भने यो अवस्थामा तपाईँ मार्केटलाई सस्टेन गराएर राख्न सक्नुहुन्न है। यो कुरा चाहिँ एकदमै बुझ्नु पर्यो, यो कुरा जसले बुझ्न सक्दैन उनीहरूले दुःख पाउने हो। यो होइन हामीले 435 पायौँ 510 बेच्यौँ होइन, अरे बाबा 510 किन्ने पनि त कोही अर्को मान्छे नै छ होइन। र जहाँसम्म तपाईँहरूको थोत्रै कम्पनीको कुरा छ, हामीहरू मजबुर भएको छौँ थोत्रै कम्पनीहरू किन्न, किनभने थोत्रै कम्पनीहरू नकिनिकन सानो क्यापिटल भएको कम्पनी नकिनिकन हामीहरूले पैसा बनाउन सक्दिनौँ। सो हामीसँग के हो अप्सन छ र हामीलाई तपाईँले जबरजस्ती थोत्रै कम्पनी किन्न लगाउनु भएको छ, ठुलो कम्पनी किनेर हामीले 2 रुपियाँ नाफा गर्न सक्दिनौँ। आज कमर्सियल ब्याङ्कहरू सबै राम्रा छन् होइन, तर किन्ने हिम्मतै छैन, 2 दिन बढ्न सक्दैन होइन। अस्ति कमर्सियल ब्याङ्क बढ्न बित्तिकै मैले भनेको थिएँ अब मार्केटमा करेक्सन आउँछ, त्यो त्यहाँबाट करेक्सन सुरु भयो, अहिलेसम्म बन्द भएको छैन, के गर्ने। यो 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 अवस्थाको धेरै पीडादायक अवस्था छ र जो लगानीकर्ताहरू आज खुसी छन् सायद यो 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 बुझिरहेको छैनन्, छिमेकीको घरमा आगो जुन लागेको छ त्यो तपाईँको घरमा पनि आएर लाग्नेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र यो कुरा जबसम्म बुझ्दैनन् तबसम्म हामीहरू अगाडि बढ्न सक्दिनौ। दिपेन अघि अघिल्लो पटक थियो मलाई एउटा याद छ क्या, यो शिवम सिमेन्टको त्यो 390-400 थियो, एकदमै बजारमा यस्तै प्यानिकनेस थियो त्यो बेला, अनि त्यो प्यानिकनेसमा चाहिँ सबजना त्यो नटबोल्ट खल्तीमा हालेर कुदिरहेको थिए, अनि सिद्धिन्छ अब यो अब उपाय भएन, अब फ्याक्ट्री बन्द हुन लाग्यो, हिजो आज त त्यो ट्रिपर पनि चल्दैन, त्यो सिमेन्ट बोकेका क्लिङ्कर बोकेका भन्ने भयो। त्यसपछि फेरि अचानक त्यो बजार त्यो बढेर लाउलो 200-250 माथि पनि गयो, अहिले बजार पनि हजुरले भनेअनुसार यस्तो यस्तो हो भने त अनि ठ्याक्कै बजार बढ्ने बेला भए त होइन, ठ्याक्कै यो कहिलेकाहीँ चाहिँ बजारले अपोजिट रियाक्ट गरिदिँदो रहेछ क्या, यसलाई यसरी बुझ्न सकिएला कि कसो होला? मेरो पढाइमा यही छ, इन लङ टर्म मार्केट
cannot be irrational. I know. In long term. Short term, bully 20, 30, 50 point burn a soxer. Mile bully go kura gare aina. Mile long term go gura, chom in a bursa din go kura raso. Ay, yellow is a busno body. Char barako niti apaji, market the actually porgi go theatre. I know. तर त्यसमा स्मार्ट इन्भेस्टरहरूले बेचे त्यही मूर्खहरूले किने होइन यसलाई यसरी बुझ्नु पर्यो सो हामीले के बुझ्नु पर्यो भने तपाईँको जुन नीति छ यसले मार्केटलाई कुनै पनि हालतमा तपाईँको बाँच्न दिन दिने छैन तपाईँको यो अवस्था हेर्नुहोस् चारैतिरबाट न्याकिएको छ मार्केट र जुन हिसाबले यो बाढी आएको छ यो बाढी लङ टर्म हो किनभने आज एउटा कम्पनी सिद्ध्या छ भोलि अर्को आएको छ पर्सि अर्को आएको छ र सबै प्रिमियममा आएका छन् हेर्नुहोस् होइन र सबै प्रिमियममा आएपछि त्यो सबै पैसा गएर कहाँ अड्क्यो भने कम्पनीको रिजर्भमा आज मान्नुहोस् मैले कुनै स्क्रिप्ट 1000 रुपियाँमा बेचेँ र तपाईँले किन्नुभयो मान्नुहोस् होइन त्यो भोलि 500 रुपियाँ आयो होइन तर मार्केटको पैसा त मार्केटमै छ 1000 रुपियाँ त मसँग छ नि म अर्को कम्पनीमा लगाउँला होइन कम्तीमा मार्केटमा लिक्विडिटी मान्नुहोस् एउटा कम्पनीले 435 रुपियाँमा आइपिओ गर्यो 335 रुपियाँ उसले आफ्नो रिजर्भमा हाल्यो र 100 रुपियाँ उसले आफ्नो इक्विटीमा हाल्यो होइन यसले चाहिँ के गर्छ तपाईँको त्यो पैसा त अड्क्यो नि अब त्यो पैसा त फिर्ता आउँदैन मार्केटमा त लगाउने छैनन् उनीहरू सो यसले गर्दा चाहिँ तपाईँको लङ टर्म इम्प्याक्ट चाहिँ इज भेरी मच नेगेटिभ है यो कुरा मैले बुझेछु अर्को एउटा मेरो जिज्ञासा थियो हजुरहरू खासै त्यति भेटिनु नै जज क्लब हाउसमा हामी म फेरि टिकटक त्यति धेरै चलाउँदिनँ कहिले काहीँ यसो हेर्छु मात्रै यो हजुर हजुरले अघि सम्झाउनु पनि भयो चार बाह्र आएपछि बजार बढ्यो त्यो बेला स्मार्ट इन्भेस्टरहरूले बेच्दै थिए अनि अरूले चाहिँ किन्दै थिए भन्ने कुरा हजुरले भन्नु पनि भएको थियो यसले बजारलाई क्र्यास गर्छ भनेर त्यो बेला ठ्याक्कै जब नेगेटिभ चिजहरू आउँदा पोजिटिभ रियाक्ट गरेको बजार अहिले चाहिँ सिनारियो अर्थतन्त्र बिस्तारै राम्रो हुँदैछ कि भन्नेतिर देखिँदैछ ब्याजदर पनि 17-18% लोनलाई अब 10-11-12% आसपास आइसकेका छ र पनि बजार कन्सिस्टेन्स खसिरहेछ यसरी अघिल्लो पटकको त्यो बेला सबै नराम्रो हुँदाखेरि बजार बढिरहेको थियो जसले त्यसलाई लङ टर्ममा हामीलाई हिट गरिरहेको थियो अहिले प्राय राम्रो हुन जाँदैछ भन्ने केही चिजहरू मर्निङ सोज अलिअलि गरिरहेको अवस्था देख्छु है मैले मेरो गलत बुझाइ पनि हुनसक्छ तर बजार खस्छ भन्ने स्थिति देखिरहेछौँ हामीले कहिलेकाहीँ यो के बजारले अपोजिट रियाक्ट गर्दो रहेछ कि हामीले सोचे जस्तो नगर्दो रहेछ कि के रहेछ हामी जस्तो अलिक कम नबुझेकालाई चाहिँ नबुझेका होइन हजुर हामीले के बुझ्नु पर्यो भने मार्केटको इन्डेक्स खस्दैन बुझ्नुहोस् यो कुरा म तपाईँलाई फेरि बुझाइरहेको छु यो अलिकति डेप्थको कुरा हो मार्केटको इन्डेक्स आज 2000 छ भने 3 महिनापछि 2100-2200 नै हुने हो 1800 हुने होइन 1700 हुने होइन किनभने एभ्रिडे वी आर लिस्टिङ न्यू सेयर्स 100 रुपियाँको 110 पनि भयो भने त्यसले मार्केट क्यापिटलाइजेसनमा हेल्प गर्छ त्यसले मार्केटको इन्डेक्सलाई हेल्प गर्छ होइन सो मार्केटमा तपाईँको इन्डेक्स खस्ने होइन तर तपाईँको पोर्टफोलियो एभ्रिडे झरिरह हुन्छ किनभने लिस्टिङ यति भइसक्यो हुन्छ कि मार्केट क्यापिटलाइजेसन तपाईँको तल गएको देखिँदैन होइन तपाईँको इन्डेक्स चाहिँ माथि नै होल्ड गरेको देखिन्छ मार्केट खसेको देख्दैन कसैले पनि तर तपाईँको पोर्टफोलियो भेल्यु विल डिटोरेट एभ्री डे आफ्टर टुमोरो होइन एभ्री डे यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले है सो मेरो कुरा हजुरले बुझ्नुभयो समाधान चाहिँ के त कहाँबाट आउँछ समाधान चाहिँ यसको हुनुपर्ने चाहिँ के थियो अब के भइदियो भने चाहिँ तपाईँ पोस्टमा हुनुहुन्छ राजुजी न म न हाम्रा साथीहरू अहिले यहाँ भएको हाम्रो हातमा समाधान छ र हाम्रो कुरा कसैले सुन्नेवाला छैन होइन सो हामीले के गर्ने हो भने जसरी तपाईँको जसरी नदी बग्छ नि त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाएर त्यसबाट कसरी बचेर निस्किने त्यो आफ्नो स्ट्राटेजी बनाउने हो न कि हामी त्यसको अपोजिट आज यो यो नर्थ टु साउथ बगिरहेछ भोलि साउथ टु नर्थ बग्छ त्यो अनुसार हामीले अहिले खेल्ने खेल्न गयौँ भने डुब्ने खतरा हुन्छ सो यो कुरा बुझ्नु पर्यो हामीले हाम्रो स्ट्राटेजीहरू क्लियर कट हुनु पर्यो मलाई लाग्दैन यो पल्ट धेरै मान्छेले धेरै पैसा कमाउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन है
ठ्याक्कै गर्ने के त नि हामी जस्तो अलिकति यो मन्द बुद्धि अथवा थोरै बुद्धि भएका मान्छेले धेरै पैसा कमाउला भनेर आश र त्यो माला बुनेर उनेर बसेका मान्छेहरूले चाहिँ हामी के अब यही जे छ त्यही टिपेर बेचेर हिँड्ने कि अझै कुर्ने कि अथवा अझै दुई चार वर्ष कुर्नुपर्ने हो कि के हो चाहिँ के त नि आजको दिनमा मैले त कसरी भने मन बुद्धि भन्नु हुँदै हुन्छ मलाई अचम्म लागिरहेछ कसरी के भन्ने हजुरलाई होइन यो हामी वी आर डिस्कसिङ अबाउट दि मार्केट होइन पैसा लिएर तपाईँ हिँड्नुहोस् भनेर पनि भन्दिनँ भोलि मार्केट झर्ला भने भन्ला कि दिपेन्द्रले झार्न खोज्यो तर यथार्थ बुझ्नु पर्यो कि म पनि मार्केटबाट बाहिर बस्न सक्दिनँ म त उल्टै लोन लिएर अहिले मार्केटमा इन्ट्री गरेको छु होइन सो बुझ्नु के पर्यो भने मार्केटमा अहिलेको अवस्था अलिकति डर लाग्दो छ र यो यो अवस्थाबाट निस्किन गाह्रो हुन्छ इन लङ टर्म भोलि तपाईँको 2100 आउन सक्छ 2200 आउन सक्छ मार्केट होइन तर मैले फेरि भने आजको तपाईँको पोर्टफोलियो यदि बढेन तपाईँको 100 रुपियाँको पोर्टफोलियो छ भने त्यो मार्केट 2200 पुग्यो तपाईँको 95 भयो पोर्टफोलियो भने त्यो ठिक छ तपाईँले एउटा कुरा ध्यान दिनुहोस् मार्केट 1800 हुँदा कतिका स्क्रिप्टको जुन दाम थियो नि त्योभन्दा तल छ अहिले दाम कतिका स्क्रिप्टहरूको कसरी पोसिबल भयो यो किन पोसिबल छ भने एभ्रिडे वी आर लिस्टिङ न्यू सेयर्स होइन त्यसले तपाईँको मार्केटमा तपाईँको सस्टेन गराउन त्यो इन्डेक्सलाई सस्टेन गराउन हेल्प गर्छ होइन सो यो कुरा बुझ्नु पर्यो है सर यस्तो पनि होला नि त दिपेन सर नमस्कार है अब इन्डेक्स भित्र चाहिँ धेरै सेक्टरहरू पनि छ दिपेन सर होइन अब यो चाहिँ के त भन्दाखेरि डाउन ट्रेन्ड लागेको बेलामा साइडवेज लागेको बेलामा यदि त्यो कम्पनीले कमाएर दिइरहेछ भने त अब त्यो त अहिले अब प्राइस चाहिँ अब घट्दैन भन्ने त छैन तर मान्छेले त्यसरी पनि क्यालकुलेसन गर्छ नि त यदि मैले 100 रुपियाँ इन्भेस्ट गरेको छु भने सरी एकछिन यदि मैले 100 रुपियाँ इन्भेस्ट गरेको छु भने त्यो कम्पनीको स्टकमा त्यसलाई त्यसले मलाई होइन 10 दिन्छ भने त कमसे कम त म त बाँच्छु नि त्यो 99 कम्प्लिट गर्न दिन्न कम्प्लिट गर्न दिन्न अब त्यस्तो सेक्टरहरू पनि छ नि त जुन चाहिँ बढ्दाखेरि त्यति नबढ्ने घट्दाखेरि पनि त्यति न त्यस्तो सेक्टरहरू पनि हुन्छ तपाईँले भनेको राइट तपाईँले भनेको 2200 2300 2400 गए पनि इन्डेक्स गए पनि तपाईँको स्टकहरूको प्राइस चाहिँ तपाईँको पोर्टफोलियो घट्छ भन्नुभएको राइट तर कुन सेक्टरको त्यस्ता सेक्टरहरू पनि हुन्छ नि त मान्छेले अहिले किन चाहिँ आफूसँग भएको पोर्टफोलियोहरूको स्विचिङ गरिरहेछ त अनि कस्ता चाहिँ स्टकहरूको चाहिँ एउटा चाहिँ लाइनमा बसिरहेछ कहिले 1-2 रुपियाँ माथि कहिले 1-2 रुपियाँ तल होइन र कुनै चाहिँ धेरै नै 30-35% पनि घटिसक्यो नि त त्यस कारण त्यताबाट पनि अलिकति एनालाइज गर्नु पर्ला कि सर क्वेसन भयो हजुरको भयो सर मैले आफ्नो राखेको मलाई यस्तो लाग्दैन यहाँ हाम्रो नेप्सेमा कुनै पनि यस्तो स्टक छ जसले तपाईँलाई 10% रिटर्न दिन्छ यदि छ भने म मेरो चक्षु खोलिदिनु होला मेरो आँखा खोलिदिनु होला मलाई यस्तो लाग्दैन सेयर मार्केटमा यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले बुझ्नु पर्यो डिभिडेन्ड इज ए मिथ है 2-3% डिभिडेन्ड लिएर तपाईँहरू सेयर मार्केटमा हुनुहुन्छ भने सेयर मार्केटमा म डिभिडेन्ड लिएर बस्छु भनेर सोच्नु भएको छ भने होइन द्याट इज ए मिथ है सो डिभिडेन्डको लागि यदि तपाईँले काम गर्दै हुन्छ र सोच्दै हुन्छ तपाईँ धेरै होसियार हुनुहुन्छ भने त्यो गलत हो है सो ठिकै छ स्टिल मैले फेरि भने मलाई राम्रो लाग्छ जब म रङ हुन्छु किनभने यदि म मेरो डर रङ हुन्छ भने त्यो सबैको लागि हो नि 57 लाख लगानीकर्ताहरूको लागि हो नि होइन सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो सो हामीले त्यो अनुसार ल ठिक छ यदि डिभिडेन्ड कसैले दिन्छ तपाईँलाई 10% भने वेल एन्ड गुड इन्भेस्ट गर्दा हुन्छ
तर यदि 2-3% 4% को लागि तपाईले इन्भेस्ट गरेर बस्नु भएको छ र यताबाट तपाईको क्यापिटल इरोड पनि भइरहेको छ भने तपाई आफै हेर्नुस् तपाई होशियार हुनुहुन्छ कि हुनुहुन्न. थ्याङ्क यू. हेमन्त सर आइपुग्नु भएको छ. धेरै भयो हेमन्त सरलाई नसुनेको. हेमन्त सर के हो त अब यो नेप्से त हामी सुत्ने हो कि नेप्से सुत्ने हो त्यस्तो अवस्था देखिया छ बजारमा पनि. अब त मलाई मास पनि सकियो साउन पनि सकियो. अब आइतबारदेखि त अब भोलिदेखि त लागिहाल्यो. आइतबारदेखि भदौको कारोबार सुरु हुन्छ. अनि बजारमा चाहिँ अब भाग्नुपर्ने स्थिति हो कि बस्नु.